nepalnews.com. News from Nepal as it happens. प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सरकारले गर्न खोजेको काममा कुनै आशंका नगरी शान्ति र संविधानका पक्षमा विपक्षी नबन्न सम्पूर्ण राजनीतिक दलहरूलाई आग्रह गर्नुभएको छ। प्रधानमन्त्रीमा निर्वाचित भएपछि पहिलोपल्ट संसदमा सम्बोधन गर्दै प्रधानमन्त्री भट्टराईले यस्तो आग्रह गर्नुभएको हो। प्रस्तुत छ प्रधानमन्त्री भट्टराईले संसदमा पहिलो पटक गर्नुभएको सम्बोधन। संविधान सभाको निर्वाचनमा नेपाली जनताले दिएको जनादेश भनेको सबै वाद र विचारका दलहरूलाई मिलेर जाऊ भन्ने नै हो। लोकतन्त्र स्थापना गर्न सबै दलको त्याग, तपस्या र योगदान भए अनुसार नै जनताले हाम्रो उचाइ नापिदिएका छन्। जनताले कसैलाई एक्ल्याएनन् र कसैलाई अनावश्यक रूपमा अग्ल्याएनन् पनि। त्यसैले मिलेर जाऊ भन्ने जनादेशलाई पालना गरौँ। आन्दोलनमा हामीले गरेको त्याग र बलिदान जस्तै संविधान निर्माणका क्रममा सबै आफ्ना हिस्साबाट त्याग गरौँ। सहमतिको बाटो मात्रै सुरक्षित बाटो हो। इतिहासका अप्ठ्यारा मोड र घुम्तीहरूमा हामी यात्रा गरिरहेकाले नेपाली समाजरूपी गाडीका चालक दलका हामी सदस्यहरू साझा विषयहरूमा अनावश्यक वाद विवाद नगरौँ। शान्ति र संविधानको घुम्ती कटेपछि हामी सबैले समग्रमा समीक्षा गरौँला। हामी अहिले नै विवादमा फस्यौँ भने डाँडावारी नै रहनेछौँ या हाम्रो शान्ति र संविधानको गाडी दुर्घटनामा पर्नेछ। दुर्घटनाबाट हामी कसैले आफू मात्रै बाँच्ने सोचेका छौँ भने त्यो ठुलो भुल हुनेछ। त्यसैले फेरि पनि म सम्मानित सदन मार्फत अपिल गर्छु कि यति बेला सहमति र फेरि पनि सहमतिको अर्को विकल्प छैन। हामी हिजो राणा शासन, पञ्चायती शासन र निरङ्कुश राजतन्त्रका विरुद्ध लड्दा मृत्यु पत्रमा हस्ताक्षर गर्न सहमत भयौँ। अब हामी समाजको अग्रगामी आर्थिक, सामाजिक, राजनीतिक रूपान्तरणमा सहमतिमा किन नआउने? यो सरकार प्रत्येक दिन घण्टा र मिनेटको गन्ती गर्दै सकारात्मक परिणाम निकाल्न कटिबद्ध भएका बेला हामी सबै केही दिन बाधा विरोध अवरोधमा नलागेर नेपाली जनतामा व्याप्त हुँदै गएको निराशालाई हटाउने अभियानमा अगाडि बढ्दा नै हामी सम्पूर्ण नेपालीको राहत हुनेछ। हामी धेरै गरौँ वा थोरै, सकेसम्म राम्रो गरौँ। साझा कार्यहरूमा सहमति खोज्दै मौरीको जस्तै क्रियाशीलता देखाउँ भने आम नेपाली जनता निरन्तर हामीलाई साथ दिन तयार हुनेछन्। शान्ति र संविधानको मुद्दामा आज कोही पनि विपक्ष हुन सक्दैन। पुरानो एकात्मक र राजतन्त्रात्मक थोत्रो घर भत्काइसकेको र नयाँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक घरको नक्सा मात्र कोर्न लागेको अवस्थामा ठुलो कोठामा को सुत्ने भनेर झगडा गर्नुको कुनै अर्थ छैन। शान्ति र संविधानको बाटोमा हिँड्ने यो अन्तिम अवसर हुन सक्दछ। त्यसैले आउनुहोस्, वैचारिक राजनीतिक मुद्दामा स्वस्थ प्रतिस्पर्धा गरौँ, तर शान्ति र संविधानको मुद्दामा हातोमालो गरेर अगाडि बढौँ। सभामुख महोदय, आज हामी नेपाली इतिहासको अत्यन्त चुनौतीपूर्ण र सम्भावनायुक्त मोडमा उभिएका छौँ। एकातिर हामीले 10 वर्ष महान जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन लगायत अन्य आन्दोलनहरूबाट 100औं वर्ष पुरानो निरङ्कुश राजतन्त्रलाई अन्त्य गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेका छौँ भने अर्कोतर्फ शान्ति प्रक्रिया र नयाँ संविधान निर्माण प्रक्रिया अत्यन्तै महत्त्वपूर्ण राजनीतिक उपलब्धिलाई संस्थागत गर्ने दिशामा देखिएका केही व्यवधान र ढिलाइले जनतामा अन्यल र निराशा छाउँदै गएको पीडादायी यथार्थ हामीले स्वीकार्नै पर्दछ। न्याय, समानता, अग्रगमन र लोकतन्त्र सहितको दिगो शान्ति आजको अपरिहार्य आवश्यकता हो भने यसलाई संस्थागत गर्ने सुनिश्चितता सहितको संविधान नेपाली मात्रको साझा अपेक्षा हो। यही दिशामा हामी सबै सतत प्रयत्नशील रहौँ। शान्ति प्रक्रियालाई सार्थक निष्कर्षमा पुर्याई आम जनताको अपेक्षा अनुरूपको संविधान निर्माण नभएसम्म मुलुकको रूपान्तरण सम्भव नहुने यथार्थप्रति हामी कोही पनि अनभिज्ञ नबनौँ। पछिल्लो पटक थपिएको संविधान सभाको 3 महिनाको कार्यकालभित्र शान्ति प्रक्रियालाई सार्थक निष्कर्षमा पुर्याउने र संविधानको पहिलो मस्यौदा तयार गर्ने हाम्रो राष्ट्रिय अठोट हुनै पर्दछ। सभामुख महोदय, विगतमा विभिन्न राजनीतिक दलहरू तथा अन्य समुदायहरूसँग भएका सबै सहमति र सम्झौता कार्यान्वयन गर्न सरकार प्रतिबद्ध छ। वर्तमान सरकार गठन हुँदा शान्ति, संविधान र संयुक्त सरकार सञ्चालनको लागि एकीकृत नेकपा माओवादी र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका बीच भएको 4 बुँदी सहमतिलाई कार्यान्वयन गर्ने क्रममा सरकार अगाडि बढिसकेको छ। शान्ति प्रक्रिया र जनसंविधान निर्माणको सँगसँगै जनतालाई आर्थिक, सामाजिक परिवर्तनको अनुभूति गराउने काममा वर्तमान सरकार कृतसङ्कल्पित छ। यस सन्दर्भमा सशस्त्र दण्डकालमा सर्वाधिक पीडित एवं प्रभावित व्यक्ति,
पिछडिएका क्षेत्रका जनता, विपन्न वर्ग, असहाय वृद्ध तथा विभिन्न वर्ग र समुदायले न्याय र राहतको अनुभूति नगरेसम्म विद्यमान शान्ति प्रक्रियाले सार्थकता प्राप्त गर्न सक्दैन। त्यसैले वर्तमान सरकारले सङ्क्रमणकालीन न्याय प्रणालीको स्थापना र प्रवर्धनलाई उच्च महत्त्व दिएको छ। व्यक्ति बेपत्ता पार्ने जस्ता कार्यलाई दण्डनीय अपराध घोषित गर्ने, यसरी बेपत्ता पारिएका व्यक्तिहरूको सम्बन्धमा छानबिन गर्नको लागि उच्चस्तरीय आयोग गठन गर्ने र यस किसिमका घटनाहरूमा संलग्न व्यक्तिहरूलाई कानुनको दायरामा ल्याई कारबाही गर्ने प्रतिबद्धतालाई म पुनः दोहोऱ्याउँदछु। त्यसैगरी नेपालको शान्ति प्रक्रियाको विशिष्ट प्रकृति तथा मानव अधिकार एवं अन्तर्राष्ट्रिय मानवीय कानुनका सर्वस्वीकृत मूल्य र मान्यताहरूलाई दृष्टिगत गर्दै सशस्त्र द्वन्द्वकालमा घटेका मानव अधिकारको उल्लङ्घन सम्बन्धी घटनाहरूको छानबिन गर्न र द्वन्द्वका घाउमा मलम लगाउँदै समाजमा मेलमिलापको वातावरण कायम गर्नको लागि नेपालको विशिष्टतासँग मेल खाने गरी सत्य निरूपण तथा मेलमिलाप आयोग छिटो गठन गर्न सरकार प्रतिबद्ध छ। त्यसका लागि यस सम्मानित व्यवस्थापिका संसदमा विचाराधीन विधेयकहरू पारित हुनुपर्ने बेहोरा पनि स्मरण गराउन चाहन्छु। मुलुकको शासकीय प्रणालीमा समावेशीकरणको प्रश्न अत्यन्तै पेचिलो तवरले उठिरहेको वर्तमान सन्दर्भमा यस विषयलाई सम्बोधन गर्दै उपयुक्त ढाँचाको संस्थागत एवं कानुनी पद्धतिको विकास गरी कार्यान्वयन गर्ने दिशातर्फ पनि सरकार प्राथमिकताका साथ अगाडि बढ्नेछ। राज्य प्रणालीलाई लोकतान्त्रिकरण र विकेन्द्रीकरण गर्दै यसप्रति आम जनतामा स्वामित्वबोधको भावनाको विकास गराउँदै शान्ति र लोकतन्त्रका लाभहरूको उपभोग गर्न जनतालाई सक्षम तुल्याउनु सरकारको प्राथमिकताको विषय हो। राज्यका हरेक अङ्ग र तहमा सबैको सार्थक एवं सम्मानजनक सहभागिता, राज्यका स्रोत र साधन तथा अवसरहरूमा सबैको समानुपातिक पहुँच र आम जनताका जायज माग र आवाजहरूको अर्थपूर्ण सम्बोधन नभएसम्म दिगो शान्ति सम्भव छैन। यस अर्थमा पनि नेपाली मात्रको महान त्याग र बलिदानबाट आर्जित सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको जनादेश प्राप्त सरकारको दायित्वप्रति सचेत भई एकलव्य चेष्टाका साथ कर्मपथमा अग्रसर भइरहने प्रण गर्दछु। चुनौती र अवसरहरूको सङ्घारमा उभिएको यो सरकार सामु सम्बोधन गर्नुपर्ने जिम्मेवारीहरूको सूची निसन्देह लामो छ। सबै नेपालीलाई राष्ट्र निर्माणको अभियानमा सरिक गराउँदै नयाँ नेपाल निर्माण गर्ने अभियानमा सहज वातावरण सिर्जना गर्ने जस्ता कार्यहरू प्राथमिकताका साथ कार्यान्वयन भएमा मात्र थप सूचीहरूको सम्बोधन गर्न सम्भव हुनेछ भन्ने मलाई लाग्दछ। सभामुख महोदय, संविधान सभाको निर्वाचन, सङ्घीय गणतन्त्रको सफल कार्यान्वयन र जननिर्वाचित सरकारको स्थापनासँगै विद्यमान शान्ति प्रक्रियाले सङ्क्रमणकालको एक महत्त्वपूर्ण चरण पार गरे पनि हालसम्मका उपलब्धिहरूलाई नै सबै थोक ठानी आत्मरतिमा रमाउने प्रवृत्तिले दिगो शान्ति र समतामूलक समाजको निर्माण गर्ने हाम्रो आकाङ्क्षा फलीभूत हुन सक्दैन। आगामी दिनहरू निसन्देह बढी जटिल र चुनौतीपूर्ण छन्। तथापि यी चुनौतीहरूलाई अवसरमा बदल्दै राजनीतिक दलहरू लगायत आम जनसमुदायको सहभागितामा जनमुखी संविधानको तर्जुमा, जनताका चुलिँदै गएका चाहना र आकाङ्क्षाहरूलाई उपयुक्त ढङ्गले सम्बोधन गर्न सक्ने आर्थिक सामाजिक प्रणालीको विकास तथा समावेशी संस्कृतिको निर्माणबाट हामीले चालु शान्ति प्रक्रियालाई सार्थक निष्कर्षमा पुर्याई विश्व सामु जनताको पहलमा दिगो शान्ति स्थापनाको अर्को एक कीर्तिमान स्थापित गर्न र एउटा समृद्ध नयाँ नेपाल निर्माणको जग बसाल्न सक्छौँ। सभामुख महोदय, मुलुक राजनीतिक रूपले मात्र नभई आर्थिक रूपले पनि रूपान्तरणको सङ्क्रमणमा छ। आर्थिक सामाजिक विकासकै एजेन्डा पनि हाम्रा लागि त्यत्तिकै महत्त्वपूर्ण छन्। नयाँ संविधान निर्माण र शान्ति प्रक्रियाको सँगसँगै आर्थिक रूपान्तरणका मुद्दालाई प्राथमिकतामा राख्नै पर्दछ। सबल अर्थतन्त्र बिना दिगो शान्ति र स्वाधीन राष्ट्रको कल्पना गर्न सकिँदैन। जल, जङ्गल, जमिन, जडीबुटी र जनशक्ति जस्ता साधन स्रोतको प्रचुरताका बावजुद आन्तरिक संरचनागत समस्यालाई सम्बोधन गरी आर्थिक रूपले समुन्नत नयाँ नेपाल निर्माण गर्न उत्पादनशील स्रोतको समुचित प्रयोग र लगानीको उपयुक्त वातावरण बनाउन नसक्दा विगतमा सम्भावना र अवसरहरू खेर गएको मात्र होइन, हाम्रो अर्थतन्त्र झनै पछाडि परेको छ। अब यस स्थितिबाट मुलुकले पार पाउनै पर्छ। यस अवसरमा इमान्दारिता, विश्वास र प्रतिबद्धता कार्यान्वयनको चर्को खडेरीमा आशाको मलिन झिल्कोको रूपमा उदाएको वर्तमान सरकारले अर्थतन्त्रका परम्परागत प्रतिकूलताहरूलाई चिर्दै 2 अङ्कको आर्थिक वृद्धि हासिल गरी आम नेपालीलाई गरिबीको दुष्चक्रबाट मुक्त गर्न सम्पूर्ण ध्यान केन्द्रित गर्ने विश्वास दिलाउन चाहन्छु। तत्काल ठुला र चमत्कारिक आर्थिक विकास योजनाहरूको पुरा गर्नु सान्दर्भिक र व्यावहारिक नहोला, तर समष्टिगत आर्थिक विकासको स्पष्ट सोच निर्माण गर्न सकिन्छ र सक्नुपर्दछ। सर्पजनी घर्षणै नभई भ्याकुतो झैँ अघि बढ्ने विकास नीति लिएर मात्र 2 अङ्कको वृद्धि दर हासिल गर्न सकिन्छ। त्यसका लागि ठुला पूर्वाधार विकास, जलस्रोत, पर्यटन, उत्पादनमूलक उद्योग,
सेवा उद्योग आदिमा अभियानात्मक ढङ्गले लगानी वृद्धि गर्नका लागि राष्ट्रिय प्राथमिकता प्राप्त योजनाहरूलाई एकीकृत ढङ्गले परिचालन गर्ने विधि र संयन्त्र निर्माण गरिनेछ। आर्थिक विकासको प्रस्थान बिन्दु भनेकै लगानीको लागि वातावरण अनुकूल बनाउनु हो। औद्योगिक सुरक्षा तथा सौहार्दपूर्ण श्रम सम्बन्ध, सहज ऊर्जा आपूर्ति तथा सबल पूर्वाधारको व्यवस्था बिना लगानी सम्भव छैन। साथै मजदुरको न्यूनतम हकित संरक्षण गर्न र उनीहरूको उत्पादनशीलता बढाउन उपयुक्त वातावरण बनाउन पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। यसमा सन्तुलन गुम्न दिइने छैन। त्यसरी नै यथाशीघ्र लगानी बोर्डको गठन गरेर ठूला स्वदेशी तथा विदेशी लगानीलाई सहज र सरल बनाइनेछ। आगामी वर्ष सन् 2012लाई लगानी वर्षका रूपमा घोषणा गरी लगानी सम्मेलन आयोजना गरिनेछ। नेपाली अर्थतन्त्रले झेल्नु परेको सङ्कटापन्न अवधिमा अर्थव्यवस्था जोगाउन निजी क्षेत्रका उद्यमी व्यवसायीहरूको भूमिका अझ प्रभावकारी बनाउन आवश्यक रहेको छ। अर्थव्यवस्थालाई सही दिशामा तीव्र गतिले हाँक्न निजी क्षेत्रलाई उच्च मनोबल र दृढ विश्वासका साथ लाग्ने वातावरण सिर्जना गर्न सरकार प्रतिबद्ध छ। यसैगरी सहकारी आन्दोलन, युवा स्वरोजगार लगायतका रोजगारी सिर्जना गर्ने कार्यक्रम र गाउँमुखी विकास अभियान मार्फत आर्थिक वृद्धि र सामाजिक न्याय सहितको आर्थिक वृद्धि यो सरकारको आर्थिक नीतिको लक्ष्य हुनेछ। मुलुकको आर्थिक क्षेत्र अहिले बन्द, हडताल, चक्काजाम तथा तालाबन्दीले आक्रान्त छ। गुण्डागर्दी, दण्डहीनता, आपसी झडप र सानोतिनो मतभिन्नतामा पनि हिंसाको चर्को रूप प्रयोग गर्ने प्रवृत्ति बढ्दो छ। यो हामी सबैको साझा चिन्ताको विषय हो। सरकारी विकृतिलाई नियन्त्रण गर्न दृढताका साथ लागेको छ। सरकारको यो अभियानलाई सबैको सहयोगको खाँचो छ। ट्रेड युनियन, मजदुर, विभिन्न वर्ग र समुदायका आफ्ना जायज मागका खातिर आवाज उठाउन लोकतन्त्रले नै अवसर प्रदान गर्दछ। तथापि मुलुकको यो कठिनतम घडीमा आफ्ना माग, गुनासा र आवाजलाई संयमित र लोकतान्त्रिक ढङ्गले नै राखिदिनु हुन म सम्बद्ध सबैमा यस सदन मार्फत आग्रह गर्दछु। व्यवस्थापन र श्रमिक बीचको विवादलाई संवाद र सहमतिबाट हल गर्न म सबैलाई आग्रह गर्दछु। राष्ट्रिय श्रम तथा पुँजीलाई स्वाधीन अर्थतन्त्रको निर्माणमा लगाई मुलुक निर्माण गर्न सोही अनुरूपको समष्टिगत आर्थिक नीतिहरूको तर्जुमा गर्न आवश्यक हुन्छ। व्यापक रोजगारीका अवसर सृजना गरी त्यसबाट सृजित आर्थिक लाभहरू उत्पीडित दलित वर्ग, जाति, लिङ्ग, दुर्गम क्षेत्र, पछाडि परेका समुदाय, भूमिहीन किसान, अपाङ्ग, लोपोन्मुख जाति समक्ष पुर्याई सामाजिक सुरक्षाको प्रत्याभूति दिलाउन सक्ने अर्थव्यवस्थाले मात्र दिगो शान्ति र समतामूलक समाजको निर्माणमा सघाउ पुर्याउँदछ। सरकारको आर्थिक नीतिहरू यिनै मूलभूत सिद्धान्तमा आधारित हुनेछन्। यसैगरी स्वदेशी कच्चा पदार्थमा आधारित एवं मुलुकभित्रै बढी मूल्य अभिवृद्धि हुने खालका उद्योग सञ्चालनका लागि उपयुक्त वातावरण सिर्जना गर्ने र स्वदेशमै उत्पादित वस्तु र सेवाको प्रयोगबाट स्वावलम्बी अर्थतन्त्रको निर्माण गर्न सबै राजनीतिक शक्तिको प्रतिबद्धता मैले खोजेको छु। मेरो मुस्ताङ म्याक्सको प्रयोग कुनै सस्तो लोकप्रियताको खोजी नभएर एउटा राष्ट्रिय आर्थिक सोचको बिम्ब हो भन्ने म स्पष्ट गर्न चाहन्छु। सभामुख महोदय, नेपालको सार्वभौमिकता, राष्ट्रिय एकता र स्वाधीनता र भौगोलिक अखण्डताको रक्षा र सम्वर्धनलाई सर्वाधिक महत्त्व दिनै पर्दछ। मुलुकको राष्ट्रिय हित प्रवर्धनलाई सर्वोपरि राखी वैदेशिक सम्बन्ध बढाउने नीति सरकारले अख्तियार गर्नेछ। पञ्चशीलको सिद्धान्तमा आधारित रहेर निकटतम दुई छिमेकीहरूसँग घनिष्ठ सम्बन्ध अभिवृद्धि गर्दै सबै मुलुकहरूसँग पारस्परिक हितमा सहयोगात्मक र समझदारीपूर्ण सम्बन्धको विकास र विस्तार हाम्रा प्राथमिक विषय हुन्। द्रुततम गतिले आर्थिक विकास गरिरहेका दुई ठूला छिमेकी भारत र चीनसँग परम्परागत प्रकारको बफर स्टेट नीतिको सट्टा दुई बीच मितेरी पुल बन्ने नीति यो सरकारले लिनेछ। नेपालको भूमि कुनै छिमेकी राष्ट्र विरुद्ध प्रयोग गर्न नदिने र छिमेकी राष्ट्रहरूबाट पनि सोही प्रकारको सहयोग लिने सरकारको रणनीति रहनेछ। सबैसँग सहयोगात्मक मित्रताको सम्बन्ध गाँच्ने र कसैसँग पनि वैरभाव नराख्ने सिद्धान्त सरकारले अँगाल्नेछ। नेपालको विकासमा महत्त्वपूर्ण सहयोगको रूपमा रहिआएका मुलुकहरूसँग विशेषतः नेपालका आवश्यकता र प्राथमिकता अनुसार सहयोगका दायरालाई सुनिश्चित गरिनेछ। संयुक्त राष्ट्रसङ्घ र सम्बद्ध निकायहरूसँग एवं अन्य महत्त्वपूर्ण अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग सुमधुर र उच्चतम समझदारीपूर्ण सम्बन्ध कायम गर्दै अन्तर्राष्ट्रिय मञ्चमा आफ्ना राष्ट्रिय हितलाई ध्यानमा राखी क्रियाशील र रचनात्मक पारस्परिक सहयोगको नीति सरकारले अवलम्बन गर्नेछ। आगामी हप्ता संयुक्त राष्ट्रसङ्घको वार्षिक साधारण सभामा सहभागी हुने क्रममा मेरो नेतृत्वमा जाने टोलीले सोही नीति अनुरूप आफ्नो भूमिका निर्वाह गर्नेछ। यो भ्रमणले देशको सुयश वृद्धिमा महत्त्वपूर्ण योगदान पुग्ने मैले विश्वास लिएको छु। नेपाल पक्ष भएका अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू अनुरूप दायित्वहरू पूरा गर्दै तत्तत विषयमा मुलुकको
क्षमता विकासका लागि उपलब्ध हुने अन्तर्राष्ट्रिय अवसरको पुनः उपयोग गर्नेतर्फ पनि सरकार विशेष चनाखु र क्रियाशील हुनेछ। गैर आवासीय नेपालीहरूलाई नेपालको विकास प्रक्रियामा अझ बढी सहभागी हुन प्रोत्साहन गर्ने नीति सरकारले लिनेछ। विभिन्न कारणवश घर परिवार र स्वदेश छाडी रोजगारीका लागि विदेश हुनु परेका लाखौँ नेपालीहरूको हक हितका रक्षा र प्रवर्धन गर्न विदेश स्थित नेपाली नियोगहरूलाई सक्रिय बनाइनेछ। प्रधानमन्त्री भट्टराईद्वारा संसदमा प्रस्तुत गर्नुभएको सम्बोधन सम्बन्धी समाचार यति नै। nepalnews.com. News from Nepal as it happens.